5 बजे नै निन्द्रा खुल्यो अब के गर्ने सोचे नयाँ बेडसिट ट्राई गर्छु मलाई चाहिँ कलर कम्बिनेसन मिलाउनलाई चाहिँ एकदमै मन पर्छ ए सबै ट्राई गरे तर यो ठीक लाग्यो कि जस्तो लाग्यो मसँग प्लेन थिएन खासमा यसमा प्लेन भएको भए एकदम दामी हुन्थ्यो बेड साइड टेबलको पालो यो फुल खल्लो लाग्यो आई मिन अलि प्लेन देखेन र अनि मसँग लाइट थियो ट्राई गरे हेरे ठिकै लाग्यो त्यस्तो मन परेन मसँग यो फुल थियो अनि मैले ट्राई गरे हेरे उज्यालो देखाइदियो यसो देखेको थियो मसँग डल थियो अनि कसरी मिलाउने होला सोच्दा सोच्दा ट्राई गर्दा पहिला यसरी राखे अनि अर्को डललाई कसरी राख्ने त यो यसरी राखे भने न यसरी राखौँ कि ट्राई गरे हेरे मन परेन अनि यो पनि ट्राई गरे हेरे भएन नो यो पनि भएन यसरी चाहिँ भयो मन पर्यो आई मिन लाइक लुक एट देम